अब हामी सबै प्रयासरत छौँ जस्तो मलाई लाग्छ। के को प्रयासरत छौँ भन्दा आज हामी जे छौँ नि जस्तो छौँ नि त्योभन्दा अझ राम्रो हुन खोजिरहेका छौँ। हामी सबैको अवस्था फरक फरक छ। भगवान् बुद्धलाई एकपटक एकजना शुभ नामको युवाले सोध्नुभएको थियो प्रश्न। भगवान् बुद्धलाई शुभ भन्ने एकजना व्यक्तिले आएर प्रश्न सोध्नुभएको थियो। प्रश्न के थियो भन्दाखेरि, भगवान् म यो संसारमा असमानता देख्छु, असमानता देख्छु। कस्तो असमानता भनेको चाहिँ, कोही कोही बालककालमा जन्मिनासाथ केही समयमै मृत्यु भएर गएको पनि देखिरहेको छु, कोही कोही सयौँ वर्षसम्म बाँचेको पनि देखिरहेको छु। हालसालै 117 वर्षसम्म बाँचेर हाम्रो अहिले पृथ्वी लोकमा भन्नु पऱ्यो, अहिलेको समयमा सबभन्दा लामो आयु भएको व्यक्ति 117 वर्ष बाँचेर अस्ति बित्नु भएको छ, मिडियामा आएछ होइन। हाम्रो आयु भनेको 100 वर्ष, आशीर्वाद दिँदाखेरि सचिव निर आयो भन्छ, 120 वर्ष आयु होस् भन्ने पनि चलन छ आशीर्वाद दिँदाखेरि। तर सधैँ बाँचिरहने शरीर त होइन, कोही कोही लामो समयसम्म बाँच्न पनि सक्छन्। त यहाँ शुभ नामको व्यक्तिले भगवान् बुद्धलाई सोध्नुभयो, कोही कोही बालककालमै मृत्यु भएर गएको पनि देख्छु, कोही कोही भने सयौँ वर्षसम्म पनि बाँचेको पनि देख्छु, कोही कोही भने जन्मिनासाथ कसैको हात राम्रोसँग विकास नभएको, कसैको खुट्टा विकास नभएको, कसैको आँखै राम्रोसँग नबनेको, रोगी भएर जन्मिने क्या बालककालदेखि रोगै रोग। कोही कोही भने 80-90 वर्षसम्म पनि एकदम रोग रहित भएर स्वस्थ भएर जिएको पनि देखेँ। कोही कोही भने जन्मेदेखि नै कुरूप भएर नराम्रो, सबैले एक कस्तो बच्चा जन्मेको भनेर त्यो बच्चालाई हेर्न नखोज्ने, लिन नखोज्ने। कोही कोही बच्चा जन्मिनासाथ ओहो कस्तो राम्रो आहा भनेर सबले त्यो बच्चालाई हेर्न खोज्ने, आफूले लिन खोज्ने, त्यस्तो बच्चाहरू पनि देखेँ। कोही कोही भने सानो बालककालदेखि नै एकदमै चेतनशील, तपाईँहरू याद गर्नुभयो होला, कोही कोही अब आमाहरूले विशेष याद गर्नुभयो होला, बच्चा पेटमा बस्दाखेरि त्यो राम्रो खालको बच्चा पेटमा बस्यो भने आमालाई आनन्द आउँछ अरे क्या, अरूको हेर्नु पर्दैन, मायादेवीलाई हेर्नु भए हुन्छ। भगवान् बुद्ध शाक्यमुनि बुद्ध उहाँको पेटमा आइसकेपछि उहाँको जिउ त यति हलुङ्गो भएको उहाँले अनुभव पुऱ्याउनु भएको छ कि बच्चा पेटमा आएपछि उहाँलाई हलुङ्गो, तर प्रायः जसो आमाहरूलाई त बच्चा पेटमा आउँदाखेरि त गरौँ नै फिल हुन्छ होला, पेट ठुलो भएर आउँछ, सुत्न गाह्रो, हिँड्न गाह्रो, उकालो चढ्न गाह्रो, खानपिन गर्दाखेरि होस गर्नुपर्ने गाह्रै हुन्छ होला। तर मायादेवीलाई भगवान् बुद्ध पेटमा बसेदेखि आनन्दको महसुस, फुल जस्तो जिउ नै हलुङ्गो भयो जस्तो महसुस भयो। कोही कोही बच्चा पेटमा आएदेखि त्यस्तो थाहा हुने क्या भने, कोही कोही बच्चा जन्मेपछि पनि दुःखै नदिने क्या, रातिमा मजाले सुत्दिने, कोही कोही बच्चाहरू यस्तो डिस्टर्ब गरिदिन्छ कि रातभरि जागा बस्दिन्छ, आमाहरूलाई बुवाहरूलाई गाह्रो, दिउँसो सुत्दिन्छ। हुन त अब भर्खर जन्मेको बच्चा 22 घन्टा सुत्छ, 20 घन्टा सुत्छ होइन, भर्खर जन्मेको बच्चा त दुध खानलाई मात्र उठ्ने हो, त्यसपछि सुत्ने हो, तर पनि जुन बेला सुत्नु पर्ने हो त्यो बेला उठ्ने, जुन बेला उठ्नु पर्ने हो त्यो बेला सुत्ने, भएपछि आमा बुवालाई गाह्रो त हुन्छ। अब कोही कोही बच्चा यस्तो जन्मिन साथै आहा कस्तो राम्रो भनेर लिन खोज्ने अरूले, कोही कोही भने, कोही कोही भने फेरि जन्मेदेखि नै तीक्ष्ण बुद्धिको हुने क्या, सानैदेखि नै बुझ्ने खालको, कोही कोही जति बुझाए पनि नबुझ्ने मूर्खहरू भएर जन्मिने, कोही कोही भने सानोदेखि नै अब धनी परिवारमा जन्मेपछि त खानपिनको केही दुःख भएन, बस्ने ठाउँको केही दुःख भएन, त्यस्तो ऐस आराममा जन्मिने, कोही कोही भने एकदमै गरिब दरिद्र परिवारमा खुवाउन पनि नसक्ने, पिलाउन पनि नसक्ने, बस्ने ठाउँ पनि राम्रो व्यवस्था नभएको परिवारमा जन्मिने, यस्तो असमानता किन भनेर सोध्नुभयो भगवान् बुद्धले सोधेको। यो कसले, तपाईँ हामी जस्तै युवा 20-22 वर्षको एकजना युवा होला शुभ नामको व्यक्तिले भगवान् बुद्धलाई यो प्रश्न सोध्नुभयो। अब भगवान् बुद्धले उत्तर दिनुभयो, के भन्नुभयो भन्दाखेरि, हे शुभ, हेर यो संसारमा जति पनि प्राणीहरू छन्
ती सारा प्राणीहरूको पैतृक सम्पत्तिको रूपमा पूर्वजन्ममा गरेर आएको कर्म छ, पूर्वजन्ममा गरेर आएको कर्म छ, संस्कार छ, र जस्तो कर्म गरेर आएको छ त्यस्तै अहिले भएको छ भन्नुभयो क्या। अनि उहाँले के भन्नुभयो, जसले गरिब दुखीहरूलाई खुवाउने पिलाउने दान दिने काम गरेर आएको छ त्यस्ताहरू धनी परिवारमा जन्मिरहेको छ, जसले अरूको चोर्ने लुट्ने ठग्ने भ्रष्टाचार गर्ने गरेकाहरू गरिब दरिद्र परिवारमा जन्मिरहेछ, जसले आमा बुवाको सेवा स्याहार सुहार गर्छ, आमा बुवालाई मान सम्मान राख्छ, आफ्नो गुरुहरूलाई मान सम्मान राख्छन्, त्यसरी ग्रन्थहरूको एउटा मान सम्मान गर्छ, यस्ता व्यक्तिहरू अहिले विद्वान भएर जन्मिरहेछन्, जसले आमा बुवाको कुरा पनि सुन्दैन, आमा बुवालाई पनि गाली गर्ने, आमा बुवालाई पनि रुवाउने, गुरुहरूलाई पनि अवहेलना गर्ने, यस्तै गुम्बा बिहारहरूलाई पनि अवहेलना गर्ने, बिगार्ने, नष्ट गर्ने, यस्तो काम गरेर आएकोहरू मूर्ख दुर्बुद्धि भएर जन्मिरहेछन् भन्नुभयो। जसले मर्न लागेका प्राणीहरूलाई बचाएर आएका छन् त्यस्ताहरूको आयु लामो भइरहेछ, जसले बाँचिरहेका छन् त्यस्ताहरूलाई मार्ने काम गरिरहेछन्, त्यसरी धेरै मारेर आएको कारणले अल्पायु सानो आयुमै मर्नुपर्ने भइरहेछ। जसले जस्तो कर्म गरेर आएको छ त्यस्तै फल अहिले भोगिरहेको हो। हे शुभ, यो असमानता कसैले गरेको होइन, कोही भगवान्ले आएर कोही देवी देवताले आएर फलानालाई सुख दिन्छु फलानालाई दुःख दिन्छु भनेर गरेको होइन, आफूले नै पूर्वजन्ममा गरेर आएको कर्मको आधारमा यो जीवन भइरहेको छ हे शुभ भनेर भन्नुभयो। महत्त्वपूर्ण कुरा हो कि होइन यो हेर्नुहोस् त, तपाईँहरूलाई कस्तो लाग्छ, महत्त्वपूर्ण कुरा हो नि। प्रश्न सोधेको एकजना युवाले, तपाईँ हामी जस्तै मनमा प्रश्न भएको एकजना व्यक्ति शुभ, उत्तर दिने को त, स्वयं भगवान बुद्ध। भगवान बुद्धले उत्तर दिनुभयो कि आफ्नै कर्म जस्तो छ त्यस्तै हामी भइरहेकाहरू हौँ। ल हेर्नुहोस् न, यो एउटा कुरा तपाईँहरू ख्यालमा राख्नुहोस्। अब अर्को दुई नम्बर कुरा, संसारमा चार किसिमका मानिसहरू हुन्छन्। हेर्नुहोस्, विचार गर्नुहोस् है, तपाईँ हामी आफैले पनि विचार गरेर हेर्ने हो है, यो जे जे कुराहरू छन् संसारमा चार किसिमका मानिसहरू हुन्छन्। एक किसिमका मानिसहरू भनेको उज्यालोबाट अँध्यारोतिर गइरहेकाहरू। हेर्नुहोस्, उज्यालोबाट अँध्यारोतिर गइरहेका मानिसहरू एक किसिमका मान्छे हुन्छन्, उज्यालोबाट उज्यालैतिर गइरहेका मानिसहरू। अब फेरि अर्को तेस्रो किसिमको मान्छेहरू हुन्छन्, अँध्यारोबाट उज्यालोतिर गइरहेका मानिसहरू। अब चार किसिमको मान्छे, चौथो किसिमको मान्छे कस्तो हुन्छ त, अँध्यारोबाट अँध्यारैतिर गइरहेका मानिसहरू। ल हेर्नुहोस्, अब अँध्यारो र उज्यालो भनेको के हो, अँध्यारो भनेको के हो र उज्यालो भनेको के हो। उज्यालो भनेको जीवन अहिले एकदमै अनुकूल वातावरणमा छ। अनुकूल वातावरण हुनु भनेको के हो, परिवार पनि मिलेको छ, सम्पत्ति पनि भएकै छ, मस्तिष्कले पनि राम्रो काम गरेकै छ, अङ्ग प्रत्यङ्ग पनि पूर्णै छ, मान सम्मान पनि पाएकै छ, यो अनुकूल भयो, गुरुहरू पनि पाएकै छ, धर्म अभ्यास गर्नु पनि पाएकै छ, यो सबै अनुकूल वातावरण छ भने त्यो उज्यालोमा भएको जीवन भयो क्या। बुझ्नुभयो, उज्यालो भनेको यस्तो, अँध्यारो भनेको के त, रोग हुनु अँध्यारो। रोग पनि कस्तो रोग भन्दाखेरि असह्य रोग, निको नै नहुने रोग क्या। रुगा लागेकोलाई रोग भन्नु आवश्यक छैन, रुगा लायो पाँच छ दिन एक हप्तामा निको हुन्छ, कहिले काहीँ सामान्य ज्वरो आउँछ त्यो निको हुन्छ, त्यसलाई ठुलो रोगको रूपमा लिनु भएन। तर क्यान्सरै लायो भने होइन, म त आँखाको डक्टर हो, म त बिरामी आइरहेको हुन्छ, जन्मेको बच्चाको जन्मिन साथ दुई तिन महिनामै आँखामा सेतो फुलो परेको भित्र क्यान्सर भएको, त्यस्तो बच्चाहरू आइरहेको हुन्छ क्या, जन्मेदेखि नै क्यान्सर। के गर्ने, त्यो आँखा क्यान्सर भइसकेपछि त्यो दृष्टि फेरि पुनर्स्थापन गर्न सकिँदैन, त्यसलाई हामी रेटिनोब्लास्टोमा भन्छौँ। त्यो रोग भइसक्यो, त्यो आँखै निकाल्नुपर्छ, त्यो आँखाले हेर्न नसक्ने मात्र होइन, त्यो फैलिएर मस्तिष्कसम्म जाने, शरीरमा फैलिएर ज्यानै जान सक्छ क्या। भनेपछि त्यो क्यान्सर भएको आँखाले निकाल्नै पर्छ। यस्तो यस्तो चाहिँ रोग लाग्ने, त्यो त असह्य रोग, त्यो अब अनुकूल वातावरण भयो त भएन नि। आज मात्र मैले चाहिँ कतिजना बिरामी बच्चाहरू हेरेर आएँ, जन्मेदेखि मोतीबिन्दु भएर उनीहरूलाई अपरेसन गर्नु परिरहेको छ, त्योसम्म ठिक छ, मोतीबिन्दु छ, अपरेसन गरेपछि दृष्टि पुनर्स्थापन गर्न सकिन्छ क्या, उनीहरू पनि हेर्न सक्छन् संसार।
तर जन्मैदेखि उनीहरूलाई अपरेसन गराउनु पर्ने त्यस्तो स्थिति त आयो नि त, त्यो भनेको पनि त अलिकति अनुकूल त होइन। सानैदेखि जन्मैदेखि अपरेसन गराउनु पनि भइरहेछ भनेपछि यसरी आफ्नो स्वास्थ्य ठिक नहुनु, गरिब दरिद्र परिवारमा जन्मिनु, अथवा आफ्नो चाहिँ यो बुझ्न सक्ने क्षमताको कमी हुनु होइन, यी सारा चिज भनेको त यो अँध्यारो भयो नि त, यो उज्यालो होइन नि त, अँध्यारो छ अहिले। अहिले चाहिँ अनुकूल वातावरण छैन, अहिले आफ्नो जीवन चाहिँ सुखमय छैन, अथवा ठिक किसिमको जीवन भइरहेको छैन, त्यो अँध्यारो भयो। ठिक किसिमको भइरहेछ भने उज्यालो भयो, तपाईँ हामीलाई मनपर्ने जीवन आहा कस्तो राम्रो भयो भने उज्यालो, का यस्तो नराम्रो जीवन मैले पाइरहेको छु भने त्यो अँध्यारो भयो। बुझ्नुभयो? एउटा अँध्यारो, एउटा उज्यालो, एउटा अँध्यारो। अब यो दुइटै चिजको सम्भावना के छ त, उज्यालोमा भएको उज्यालोमा पनि जानसक्छ, उज्यालोमा भएको अँध्यारोमा पनि जानसक्छ, अर्को अँध्यारोमा भएको अँध्यारोमै जानसक्छ र अँध्यारोमा भएको उज्यालोमा पनि जानसक्छ। यसरी चार किसिमको मानिसहरू। अब विचार गर्नु पऱ्यो तपाईँ हामी अँध्यारोमा छौँ कि उज्यालोमा छौँ। अब भगवान् बुद्धकै एउटा वचन, उहाँले के भन्नुभएको छ, संसारमा मानिस भएर जन्मिनु दुर्लभ। तपाईँ हामी मानिस भएर जन्मिसक्यौँ, हामी उज्यालोमा त छौँ, एक नम्बर हामी उज्यालोमा भइसक्यौँ। हेर्नुहोस्, मानिस नभइकन जनावर भएर जन्मेको भए, अहिले कुकुर भएर जन्मेको भए अरूले खुवाउँछ कि भनेर घर घर चार्नु पनि हुन्थ्यो हामीलाई, होइन, लात हान्ने, कहिले चाहिँ पिट्ने, डराई डराई जीवनयापन गर्नुपर्ने। हामी मानिस छौँ, हामी चेतनशील छौँ, हामी सोच्न सक्छौँ, आफ्नो लागि र अरूको लागि विचार गर्न सक्छौँ, भनेपछि हामी मानिस भएर जन्मिनु भनेको उज्यालो हो नि त। त्यसपछि बुद्धले के भन्नुभयो, मानिस भएर मात्र जिउने होइन, अङ्ग प्रत्यङ्गले पूर्ण भएर जिउनु भनेको त्यो अझ दुर्लभ हो। तपाईँ हामी सबैसँग छ अङ्ग प्रत्यङ्ग, हात पनि छ, खुट्टा पनि छ, आँखा पनि छ, सबै चिज पूर्ण भएर जन्मेका छौँ, त्यो पनि उज्यालो भयो कि भएन? भयो। अब तेस्रो भन्नुभयो, धर्ममा चित्त उत्पन्न भनेको दुर्लभ हो, त्यो पनि हामीले पायौँ। तपाईँ हामी अहिले यहाँ जतिजना उपस्थित भएका छौँ, हामीलाई धर्ममा चित्त उत्पन्न भयो, ध्यान बस्ने मन भयो, ज्ञान सुन्ने मन भयो, त्यो भनेको दुर्लभ हो। मानिसै भएर जन्मेको पनि तपाईँ हामी यहाँ वरिपरि हेर्नुहोस्, यहाँ गुम्बा छ, यो गुम्बामा नपसेकाहरू कतिजना होला नि, क्या यहाँ वरिपरि भएकाहरू नै, किन उहाँहरूलाई त्यो धर्म चित्त उत्पन्न भएकै छैन। यहाँ गुम्बा छ, गुम्बामा गएर एकचोटि दर्शन गर्न जान्छु, त्यहाँ लामाहरूलाई म भेट्छु, यहाँ रिम्पोछे गुरुहरू भेट्छु, यहाँ भएको बुद्ध बोधिसत्वहरू देवी देवताहरूको दर्शन गर्छु भन्ने भावै मनमा आउँदैन क्या? भनेपछि यो भाव मनमा आउनु भनेको त्यो पनि दुर्लभ हो, त्यो पनि हामीले पाइसक्यौँ। र त्यसपछि भन्नुभयो, गुरु प्राप्त हुनु भनेको दुर्लभ हो, जसले ज्ञान दिन सक्छ त्यस्ता व्यक्ति गुरुहरू प्राप्त हुनु भनेको दुर्लभ हो। यहाँ तपाईँहरू गुरुहरू आउनुहुन्छ यहाँ, होइन, उहाँहरूले शिक्षा दिनुभएको छ। भर्खर पनि म गुम्बाभित्र पसेर आएँ, त्यहाँ एकदम सिद्ध हस्त गुरुहरूको चाहिँ फोटोहरू राख्नुभएको छ, अवतारी गुरुहरू राख्नुभएको छ। त्यस्तो गुरुहरूको सङ्गत पाउनु भनेको दुर्लभ हो। अब त्योभन्दा माथिको दुर्लभ भनेको चाहिँ हामी त्यो बुद्धले दिनुभएको ज्ञान आफूमा प्रयोग गरेर साक्षात्कार गरेर ल्याएपछि अरहन्त हुने, बोधिसत्व हुने, प्रत्येक बुद्ध हुने, सम्यक सम्बुद्ध हुने, यी कुराहरू प्राप्त गर्नु भनेको दुर्लभ हो। त्यो चिज भनेको भविष्यमा प्राप्त होला, तर हामी मार्गमा त पऱ्यौँ नि त। यहाँबाट हामी काठमाडौँ जान लागिरहेछौँ, गाडीमा यहाँ बस्यौँ भने जस्तो भयो कि यो गाडीमा बसेको हुनाले अब बिस्तारै गयो भने पनि 10-12 घन्टामा काठमाडौँ पुग्छौँ भने जस्तो हो। हामी धर्मको यात्रामा छौँ, त्यो जहाजमा छौँ, त्यो समुद्रको त्यो जहाजमा बसेका छौँ, अब एउटा देशबाट अर्को देशमा जानले जहाजमा बसेका छौँ भने जस्तो के, हवाई जहाजमा बसेका छौँ, अब त्यो हवाई जहाजमा बसेर हामी अमेरिका जानु पऱ्यो भने होला अब 20 घन्टै लाग्ला, पुग्ने त पुग्ने भयो नि त हवाई जहाजमा बसिसकेपछि। कहिले हवाई जहाजै नबसेको मान्छे यहाँ बसेर म अमेरिका जान्छु भनेर पुग्छ त? त्यस्तै भगवान् बुद्धले भन्नुभएको छ, कोही पनि आफैले नगरिकन हुँदैन। बुद्धको पालोमा पनि राजगृह त्यहाँ एउटा नदी थियो रे, एकजना मान्छे यता किनारमा बसेर हे उताको किनार यता आऊ म उता आउन चाहन्छु भनेर उसले जतिसुकै रो जतिसुकै कराउ उताको किनार यता त आउँदै आउँदैन, आउँछ र खोला तार्नु पऱ्यो भने यता किनारमा बसेर उताको किनारलाई बोलाइरहेछ, हे उताको किनार म तिमीलाई पूजा गर्छु, दान गर्छु, तिम्रो लागि मैले ए धेरै स्तुति गान गर्छु, मलाई उता किनारमा तिमीले लिन आऊ भने लिन आउँछ त? भगवान् बुद्धले भन्नुभएको कुरा लिन आउँदैन। के गर्नु पऱ्यो, जाने हो भने आफै कि ढुङ्गामा बसेर जानु पऱ्यो, कि पुलमा बसेर जानु पऱ्यो, कि पौडेरै जानु पऱ्यो, बल्ल अर्को किनारमा पुगिन्छ। त्यसरी नै तपाईँ हामी आफै मिहिनेत गरिकन नगरिकन हामी के पनि प्राप्त गर्न सक्दैनौँ।
स्कुलमा पढ्ने विद्यार्थीहरूले पनि राम्रोसँग नपढ्यो भने स्कुलमा पास हुन सक्दैन, कलेजमा पास हुन सक्दैन। ए टिचरहरूलाई म पढ्दिनँ तर तपाईँहरूले मलाई फर्स्ट डिभिजन मार्क्स दिनुहोस् भनेर कहाँ दिनुहुन्छ टिचरले? दिनुहुन्छ र टिचरहरूले त लेखेपछि, टिचरहरू भनेको त ऐना जस्तो मात्र हो। विद्यार्थीहरूले मार्क्स पाएन भने टिचरलाई दोष दिने होइन, हुन त सिकाउने मान्छेले राम्ररी नसिकाएर त्यसैले सिकेन भन्ने किसिमको एउटा एप्रोच होला। तर टिचर भनेको चाहिँ एउटा ऐनासरी हो क्या, हामी ऐना हेर्दाखेरि आफ्नो अनुहार ऐनामा हेर्दाखेरि जस्तो छ त्यस्तै देखाइदिन्छ, ऐनालाई त केही लिनु दिनु नै छैन। टिका लाएछ भने टिका देखाइदिन्छ, टिका छैन भने टिका नभएको देखाइदिन्छ, पहिलो लुगा लाएछ भने हामीले लामाजीहरूलाई पहिलो लुगा देखिन्छ, हामीले जस्तो लुगा लायौँ त्यस्तै ऐनाले देखाइदिने हो। अब पहिलो लगाएर हरियो देखाइदियो भनेर ऐनाले देखाउँछ त? देखाउँदैन। ऐनाको काम त जे छ त्यो देखाइदिने, टिचरहरूको काम पनि जे छ त्यो देखाइदिने मात्र हो। विद्यार्थीले राम्रोसँग लेखेपछि मार्क्स आउँछ, हामीले पनि पेपरहरू चेक गर्नु परेर आउँछ, अनि मार्क्स आएन भने मार्क्स आउने गरी लेख्नु पऱ्यो नि, त्यसपछि पनि मार्क्स आउँछ। टिचरलाई मन पऱ्यो भने स्कुलमा कहिले नआएकोलाई चाहियो भने 100 में 100 दिएर हुन्छ त? त्यो केही काम छैन, आफै मिहिनेत गरेर प्राप्त गर्नुपर्छ। आज कुरा गरिरहेको सबै के हो त, आफै मिहिनेत गरेर हामी पुग्नुपर्छ होला। ल आज हाम्रो चाहिँ अनिहारको जीवन हुनसक्ला, कसै कसैको उज्यालोमा जीवन पनि हुनसक्ला, तर हामी सबै कहाँ जान चाहन्छौँ? उज्यालोमा भएको पनि उज्यालोमै जान चाहन्छौँ, अँध्यारोमा भएको पनि उज्यालोमै जान चाहन्छौँ। कसैको चाहना छ त यहाँ अँध्यारोमा जाने? अँध्यारो भनेको फेरि अर्को के हो त, अस्ति पनि एकचोटि कुरा गरेँ, दुर्गतिमा पर्नु भनेको अँध्यारो हो क्या, नर्कमा उत्पन्न हुनु भनेको अँध्यारो हो, प्रेत लोकमा उत्पन्न भनेको अँध्यारो हो, जनावर पशु पक्षी भएर जन्मिनु भनेको अँध्यारो हो। उज्यालो भनेको के हो, कम्तीमा मानव जीवन पाउनु, देवलोकको जीवन पाउनु, बोधिसत्व भएर जीवन पाउनु, प्रत्येक बुद्ध भएर जिउन पाउनु, बुद्ध नै हुने पाउनु भनेको चाहिँ के हो त, उज्यालो हो कि होइन? उज्यालो भनेको त्यस्तो हो। अँध्यारो जुन चाहिँ दुर्गति, तल्लो नर्कवासी प्रेतवासी कति दुःख पाइरह होला त्यहाँ, त्यस्तो जीवन त हामी कसैले चाहेको होइन, हामी सबैले उज्यालोको जीवन नै चाहेको हो। त्यसैले पहिलो कुरा काम हाम्रो के छ त, हामी अँध्यारोमा छौँ कि उज्यालोमा छौँ त्यो पहिचान गर्नु पऱ्यो क्या। तपाईँ आफैले विचार गर्ने हो, म कहाँ छु, म उज्यालोमा छु कि अँध्यारोमा छु भनेर पहिचान गरे हो। मैले तपाईँहरूलाई सम्झाइसकेँ कि हामी त उज्यालोमै छौँ, अँध्यारोमा त पक्कै छैनौँ, र उज्यालोमा छौँ भने हामी फेरि उज्यालोमै जान चाहन्छौँ नि। अब अँध्यारोमा त जान चाहँदैनौँ, अँध्यारोमै छौँ भने पनि उज्यालोमै जान चाहन्छौँ, अँध्यारोमा जान चाहँदैनौँ। अब त्यो चार किसिमको मान्छेको जुन तपाईँहरूलाई मैले चित्रण गरेँ, यसलाई म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु है। उज्यालोबाट उज्यालोमा गएको मान्छे भनेको कस्तो हो भने, जसले आफूले दान गरेर आएको, ध्यान गरेर आएको, आफ्नो बुवा आमालाई मान सम्मान गरेर आएको, गुरुहरूलाई सम्मान गरेर आएको, समाज हितको काम गरेर आएको, त्यो पुण्यले जसको जीवन अहिले उज्यालोमा छ, उसले सोच्छ कि मैले राम्रो कर्म गरेर आएर म उज्यालोमा छु, मेरो जीवन सुखमय छ, मेरो जीवन आनन्दमय छ, अब म अझ पनि राम्रो कर्म गर्छु, अझ पनि म राम्रो कर्म गर्छु, आमा बाबाको स्याहार सुसार, मेरो परिवारको स्याहार सुसार, टोलवासीहरूको लागि अरूको हित हुने काम चाहिँ म निरन्तर गरिराख्छु भनेर यसरी जीवन अगाडि बढ्यो भने उज्यालोमा भएको भोलि झनै उज्यालोमा जाने भयो क्या। अब जो उज्यालोमा छ उसले अब म त एकदम राम्रो स्थितिमा छ भनेर मातेर उसले चाहिँ जे पनि गरेर खोज्यो होइन, दान धर्म गर्ने काम छोडेर पाप कर्म बढी गर्नु थाल्यो, अरूलाई दुःख दिने काम गर्नु थाल्यो, अरूलाई होच्याउने काम गर्नु थाल्यो भने अब ऊ अहिले उज्यालोमा छ, भोलि अँध्यारोमा जाने भयो। कोही अहिले अँध्यारोमा छ, दुःख पाइरहेछ, तर उसले के सोच्छ, मैले पूर्वजन्ममा राम्रो कर्म गरेर आउन सकेन, त्यसैले मैले अहिले दुःख पाइरहेछु, अब चाहिँ म राम्रो कर्म गर्छु ताकि भविष्यमा म राम्रो जीवन पाउँछु भनेर मेहनत गर्न थाल्यो भने ऊ चाहिँ अँध्यारोबाट उज्यालोतिर गइरहेको मानिस हुने भयो क्या। अब एउटा अँध्यारोबाट अँध्यारोमा गइरहेको मान्छे भनेको जो दुःख पाइरहेछ, जोसँग पैसा छैन, खानपिनको व्यवस्था छैन, उसले झन् चोर्न थालेछ, लुट्न थालेछ, भनेपछि अँध्यारोमा भएको मान्छे झनै अँध्यारोमा जाने भयो क्या। यसरी अँध्यारोबाट अँध्यारोमा गइरहेको मान्छे भनेको यस्तो किसिमको हो। त्यसरी तपाईँ हामी सबैको उद्देश्य के हो त, उज्यालोतिर जाने। उज्यालो पनि कतिको उज्यालोमा जाने भन्दाखेरि ओम मणि पद्मे ओम भनेको त्यही हो, फोहोरमा कमलको फुल उत्पन्न भएको जस्तै हामी अहिले जुन अवस्थामा छौँ त्योभन्दा माथि उठ्न चाहन्छौँ, योभन्दा माथि उठ्नको लागि कर्म गर्न चाहन्छौँ, योभन्दा माथि उठ्नको लागि चित्त शुद्ध गरेर अरूको कल्याणको निमित्त बोली पनि शुद्ध,
नरम वचन शुद्ध वचन बोलेर अरूको कल्याणको निमित्त प्रयोग गर्ने आफ्नो शरीरले पनि अरूको कल्याणको निमित्त प्रयोग गर्ने मार्गमा अगाडि बढ्यौँ भने त्यो ओम मणि पद्मे ओम जीवन पद्धति भयो क्या। ओम मणि पद्मे मन्त्र मात्र जपेर काम भएन क्या, त्यो मन्त्रको अर्थ बुझेर जीवन स्वभावै बनाउनु पऱ्यो क्या। आफ्नो कुरा बुझ्नुभयो, भगवान् बुद्ध स्वयंले भन्नुभएको त्यो धम्मपदमा श्लोक आउँछ क्या, जसरी फोहोर पोखरीमा कमलको फुल उत्पन्न भएर कमलको फुलको फोहोरले केही पनि त्यो पोखरीको फोहोर केही पनि नभएर शुद्ध भएर कमलको फुल बसेको हुन्छ, त्यसरी नै बुद्धहरू भनेको यो संसारको फोहोरबाट अलग भएर बसेका व्यक्तिहरू हुनु भन्नुभएको छ। तपाईँ हामीले पनि प्रयास गर्नुपर्ने के भने संसारमा बस्दाखेरि त कहिले हामीलाई कसैले गाली पनि गर्न सक्छ, कसैले हामीलाई दुःख दिन पनि सक्छ, कसैले हामीलाई अप्ठ्यारोमा पारिन पनि सक्छ, तर जे भए पनि सहेर त्योबाट अलग भएर न मैले उसप्रति द्वेष भाव राख्छु, न उसप्रति रिस भाव राख्छु, न उसलाई म बदला लिने भाव राख्छु, म ऊ अज्ञान भएर उसले यस्तो गरिरहेछ, उसले नबुझेर यस्तो गरिरहेछ, सायद मेरै पूर्वजन्मका केही कर्महरू होलान् मैले तिर्नु पऱ्यो त्यसैले मलाई दुःख दिइरहेछ, यसरी विभिन्न किसिमले आफूले सोचेर आफूलाई चाहिँ अलग राख्ने क्या, त्यसले नसुने गरी कर्कलोको पातमा पानी त्यो पानीको थोपा राख्दाखेरि जसरी कर्कलोको पात भन्ने हुन्छ नि त्यसमा पानीको थोपा पर्दाखेरि त्यो सर्र बगेर जान्छ तर त्यसमा कर्कलोको पातमा पानी पर्दैन क्या, त्यो पनि एउटा उदाहरण हो। त्यसै गरी तपाईँ हामी पनि कमलको फुल जस्तै यो संसारमा फोहोरबाट अलग भएर उत्पन्न भए जस्तै हामी पनि संसारको अशुद्धताबाट शुद्ध हुनेतिर लाग्दैछु भन्ने भावना गर्ने ओम मणि पद्मे ओम यसरी हामीले गर्ने हो क्या। ओम मणि पद्मे ओम म शुद्ध हुँदैछु, ओम मणि पद्मे ओम मेरो बोली शुद्ध हुँदैछ, ओम मणि पद्मे ओम मेरो शरीर निरोगी हुँदैछ, ओम मणि पद्मे ओम मेरो चित्त झन् शुद्ध हुँदैछ, त्यो भावना गर्दा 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 हामी ट्रान्सफर्म भएर जान्छौँ। ट्रान्सफर्म हुने भनेको एउटा चिजबाट अर्कोमा परिणत हुने क्या, अशुद्धताबाट शुद्धतामा जान्छौँ, गरिबीबाट धन धनी हुनेतिर, रोगी भएको निरोगी हुनेतिर, दुर्बुद्धि भएकोहरू सुबुद्धि भएको प्रज्ञावान भएर आउने क्या, यस्तो क्षमता विकास होस् भनेर ओम मणि पढ्ने त्यस्तो किसिमको हामी कामना चाहिँ गर्छौँ। अब भगवान् बुद्धको जीवनमा एकजना महाकाश्यप भन्ने विषय हुनुहुन्थ्यो, कुमार काश्यप, काश्यप त धेरैजना छ, नदी काश्यप, गया काश्यप, कुरुबेल्ला काश्यप, भगवान् बुद्धका शिष्यहरू कुमार काश्यप, महाकाश्यप। अब एकजना कुमार काश्यप भन्ने विषयको एउटा कुरा तपाईँहरूलाई सुनाउँछु। कुमार काश्यप भन्ने विषय हुनुहुन्थ्यो र उहाँको आमा पनि प्रवचित भएर भिसुनी हुनुभयो। भगवान् बुद्धको परिसर भिक्षु, भिसुनी, उपासक, उपासिका चारवटा, जस्तै अहिले यहाँ लामाजीहरू हुनुहुन्छ नि उहाँहरू भिक्षुहरू हुनुभयो होइन, भिक्षुहरू जस्तो हुनुभयो। अब महिला भिक्षु भयो भने भिक्षुनी, त्यसपछि हामी गृहस्थमा बसेर धर्म पनि गर्ने, उहाँहरूको ज्ञानको कुराहरू सुन्ने अनि काम पनि गर्ने भयो भने हामी उपासक, महिलाहरू भयो भने उपासिका हुन्छ। त्यो चारवटै परिसर रह्यो भने बल्ल बुद्ध शासन अगाडि बढ्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ। त कुमार काश्यपको आमा पनि प्रवचित हुनुभयो, बुद्ध कहाँ आएर भिक्षुनी हुनुभयो, भिक्षुनी मात्र हुनुभएको होइन, उहाँले आफ्नो चित्त निरोध गरेर अरहन्त नै हुनुभयो। अरहन्त हुनु भनेको फेरि जन्मिनु नपर्ने अवस्था, किन जन्मेसम्म दुःख आइरहेको छ त्यसैले जन्मिनु नपर्ने अवस्थामा पुग्यो भने दुःखको पूर्ण निरोध हुन्छ भनेर ध्यान साधना गर्दा गर्दा उहाँ चाहिँ अरहन्त हुनुभयो। अरहन्त भइसक्नु भएपछि अनि अरू अन्य विषयहरूले कुरा गर्नुभएको छ, कुमार काश्यपको आमा भिक्षुनी भएको कारणले अरहन्त हुनुभयो, बुद्धको शरणमा आउनुभएको कारणले अरहन्त हुनुभयो भनेर यो शब्द यही शब्द उच्चारण गर्नुभएको लागि हेर्नुहोस्। बुद्धको शरणमा आएको हुनाले कुमार काश्यप भिक्षुको आमा अरहन्त हुनुभयो भन्दाखेरि भगवान् बुद्धले होइन भन्नुभयो हेर्नुहोस्, भगवान् बुद्धले होइन मेरो शरणमा आएर होइन, ऊ आफैले मेहनत गरेर ऊ अरहन्त भयो भन्नुभयो कि भगवान् बुद्धले। त्यसैले तपाईँ हामी बुद्धको मूर्ति राखेर खुट्टा ढोगेर मात्र भगवान् बुद्धले हामीलाई अरहन्त बनाउनेवाला छैन है, भगवान् बुद्धले त सिधै भन्नुभएको छ, म त मार्ग निर्देशक मात्र हो, म त बाटो देखाउने मात्र हो, स्वयं आफू जानुपर्छ। हामी यस्तो मिसकन्सेप्ट त्यो बिलिफमा बस्नु हुँदैन, अन्धविश्वास पालेर राख्नु हुँदैन कि बुद्धलाई मैले नमस्कार गरेको, उहाँप्रति मैले शरण गएको कारणले म तरेर जान्छु, यतिकैमा म तर्छु, म जे पाइ त्यही गरे पनि म तर्छु भनेर यसरी सोच्ने चाहिँ गलत हुन्छ है। हामी आफूले आफैलाई नै साधन गरेर, आफूले आफूलाई नै शोधन गरेर, आफूले आफूलाई नै मेहनत गरेर हामीले
प्युरिफाई गर्नुपर्छ, शुद्धतामा लानुपर्छ, बल्ल हाम्रो कल्याण हुन्छ। त भगवान् बुद्धले के भन्नुभयो, कुमार काश्यपको आमा मेरो शरणमा आएर होइन, उसले आफैले मेहनत गरेको कारणले अरहन्त भयो। अत्ता हि अत्तनौ नाथो कोनो नाथो परोसिया भन्नुभयो त्यो बेला। अत्ता हि अत्तनौ नाथो भनेको आफ्नो नाथ आफै हो, कोनो नाथो परोसिया भनेको अरू कोही पनि नाथ हुन सक्दैन भनेको क्या। तपाईँ हामीले हाम्रो आफू आफै नाथ हो, उहाँको नाथ आफै, उहाँ मालिक हो, उहाँको मालिक उहाँ आफै हो, मेरो मालिक म आफै हो। यो त सबै बाह्य समाजमा हेर्दाखेरि मात्र मालिकको म दास भयो, होइन त्यस्तो होइन। स्वयं आफ्नो आफू मालिक हो हामी, मैले मलाई जे गर्न चाहन्छु मैले गर्न सक्छु, मैले नै गर्नुपर्छ, अरूले गर्न सक्दैन। मलाई अहिले भोक लाग्यो भने मेरो आमाले मलाई साह्रै माया गर्छ, तर मेरो आमाले खाएर मेरो पेट भर्छ त। मलाई ज्वरो आयो, मेरो आमाले मलाई साह्रै माया गर्छिन्, अब आमाले सिटामोल खाएर मेरो ज्वरो निको हुन्छ त? त्यस्तो हेरेको छौँ हामीले, ज्वरो निको हुन मैले खानु पऱ्यो नि औषधि, भोक लाग्यो भने मैले खानु पऱ्यो नि खाना, आमाले गरिदिएछ। तपाईँ हामीले धर्म गरेर हाम्रो छोराछोरी तरलान भनेर नसोचौँ है, छोराछोरीलाई पनि ल्याउनुपर्छ। छोराछोरीले धर्म गऱ्यो भन्दैमा आमा बुवाहरू तरेर जान्छ भनेर नसोध्नुहोस् है, आमा बुवालाई पनि ल्याउनुपर्छ। फेरि यो भनेर यस्तो होइन कि त्यो गरेर के पनि हुँदैन भन्ने छैन। आमा बुवाले छोराछोरीको निमित्त जब दान गर्छन्, ध्यान गरेर पुण्य परिणामना गर्छ, त्यसको केही न केही अंशले त काम गर्छ। तर त्यसको मतलब यो होइन कि स्वयं अर्हन्त नै हुनलाई, बुद्धत्व प्राप्त गर्नलाई आमा बुवाले छोराछोरीलाई पनि गर्न सक्दैन, छोराछोरीले आमा बुवालाई पनि गर्न सक्दैन, आफैले गर्नुपर्छ। अत्ता हि अत्तनौ नाथो कोनौ नाथो परोसिया। अर्को फेरि भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि, अत्ता हि अत्तनौ नाथो अत्ता हि अत्तनौ गति, भनेको आफ्नो हामी मालिक भनेको आफै नै हो र आफू कहाँ जाने भनेको आफैले तय गर्ने हो। ल हेर्नुहोस् भने मतलब के हो त, अहिले एउटा स्कुलमा पढिरहेको विद्यार्थी 10 क्लासमा पढिरहेछ, अब 11मा जाँदाखेरि उसले म एजुकेसन पढ्छु भन्ने पनि पाइयो, साइन्स पढ्छु भन्ने पनि पाइयो, म्यानेजमेन्ट पढ्छु भन्ने पनि पाइयो, उसले जे पनि इच्छा गर्यो आर्ट्स पढ्छु भन्ने पनि पायो, जे इच्छा गर्यो त्यही अनुसार ऊ पढेर भोलि गएर साइन्स पढ्यो भने डक्टर इन्जिनियर भएर निक्लेला, कमर्स पढ्यो भने चार्टर एकाउन्ट होइन एमबिए गरेर म्यानेजमेन्टको बिजनेसम्यान भएर निक्लेला, एजुकेसन पढ्यो भने टिचर भएर निक्लेर प्रोफेसर भएर निक्लेला। भनेपछि आफू जुन बाटो गयो त्यही अनुसार पुग्ने हो नि। त्यसैले अत्ता हि अत्तनौ नाथो अत्ता हि अत्तनौ गति, हामी बुद्धत्व प्राप्त गर्ने पनि हामी आफैले मिहिनेत गरेर हो, हामी मानव भएर जीवन पाउने पनि हामीले नै मिहिनेत गरेर हो, हामी नर्मलोकमा जाने पनि हामीले नै गरेको कुकर्मले हो। यदि हामीले कुकर्म गर्न थाल्यौँ, अरूलाई बिगार्ने रुवाउने पाप कर्महरू पञ्चमहापाप गर्ने थाल्यौँ भने त्यसपछि नर्कमा जान्छ, भ्रष्टाचार गरेको मान्छेहरू प्रेत लोकमा जान्छ, कर्म अनुसारै जाने हो। एउटा यस्तो प्रश्न सोधेको मैले यो प्योर ल्यान्ड बुद्धिज्म सुखावटी पिओ बुद्धिज्मको गुरु र शिष्यको प्रसङ्ग पढाएको छु, आजलाई धेरै भयो कि अर्को पालि गर्नु पर्ला लागि होइन, धेरै लामो एक किसिम भन्दाखेरि पनि सम्झिन अलिकति गाह्रो हुन्छ है, फेरि तपाईँहरूको आउँला। तर यो प्रसङ्गलाई म छोटकरीमा भनेर सघाउँला है, गुरु र शिष्य भेट हुन्छ, शिष्य र गुरु, गुरुले के भन्छ, यो त पक्का शिष्य हो, मसँग भएको ज्ञान यो शिष्यलाई दिनुपर्छ भनेर सोध्नु भएको छ, सोच्नु भएको छ, पक्का शिष्य हुनुपर्छ क्या गुरुको ज्ञानले, अनि गुरुले पनि विश्वास गरेर यो मसँग भएको ज्ञान म तिमीलाई दिन्छु ताकि तिमीले अरूलाई यो ज्ञान दिन सकोस्। अनि शिष्यको प्रश्न के थियो भन्दाखेरि, यो संसारमा मानिसहरू अथवा सबै प्राणीहरू कुन गतिमा जाने भन्ने कुरा कसरी हुने हो भन्ने प्रश्न थियो क्या। अनि गुरुले शिष्यलाई भन्छ, संसारमा 10 गति छ भने मतलब डेस्टिनेसन, हामी जन्मिने ठाउँ, अघि भने नि नर्कमा जन्मिने, प्रेतमा जन्मिने, तिर्यक भनेको जग्गा पशु पक्षी भएर जन्मिने, त्यस्तै दैत्यलोकमा जन्मिने, त्यस्तै गरेर मनुष्य भएर जन्मिने, देउटा भएर जन्मिने, त्योभन्दा माथि गएर अरहन्त हुने, त्योभन्दा माथि गएर प्रत्येक बुद्ध हुने, त्योभन्दा माथि गएर बोधिसत्व हुने, त्योभन्दा माथि गएर बुद्ध नै हुने, यो 10 गति छ, त्यो 10 गतिमा कसरी पुगिन्छ त भन्दाखेरि, अनि गुरुले भन्नुभएको क्या, जसले एकदमै निकृष्ट पाप कर्म गर्छ त्यस्ता व्यक्तिहरू चाहिँ नर्क लोकमा जन्मिन्छ,
पञ्च महापाप भन्ने छ क्या. पञ्च महापाप भनेको पाँचवटा यस्तो महापापहरू छ जुन पाप गर्नाले सिधै नर्क. त्यस्तै गरेर जसले चाहिँ अरूको खोसेर लिने भ्रष्टाचार गर्ने जस्ता प्राणीहरू प्रेत गतिमा उत्पन्न हुन्छन्. जो चाहिँ मूर्ख बुद्धि आमा बाले भनेको कुरा पनि सुन्दैन, ग्रन्थहरूलाई पनि अवहेलना गर्छन्, त्यस्ता व्यक्तिहरू जनावर पशु पक्षी भएर जन्मिन्छ. कम्तीमा पञ्चशील पालन गर्यो भने मानवको जीवन पाउँछ भन्नुभयो. कम्तीमा पञ्चशील, हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचारी नगर्ने, झुट नबोल्ने र बेहोसमा जाने, रक्सी आदिको सेवन नगर्ने, पञ्चशील पालन गर्ने भनेको मानवको गुण हो, मनुष्य भएर जन्मिन्छ. त्योभन्दा माथि गएर अब देउटा भएर जन्मिने भनेको कस्तो त, तपाईँ हामीले याद गऱ्यो भने देवी देउटा भनेको कस्तो हो त, जे दिन्छौँ त्योभन्दा बढी जसले दिन्छ त्यसलाई देउटा भन्छ. तपाईँ हामी गएर देवी देउटाका गएर एउटा लड्डु चढाउँछौँ भने चढाउने लड्डु एउटा चाहिँ 25 रुपियाँको होला, तर माग्छौँ के भन्दाखेरि 5,000, 10,000, 50,000 माग्छौँ क्या. भन्या मतलब के त, देउटा भनेको थोरै दिएर धेरै दिनलाई देउटा भनिन्छ. तपाईँ हामी पनि देउटा भएर जिउने भए यस्तो गर्नुपर्छ, तपाईँ हामीले कसैले एक छाक खुवायो भने उसलाई 3 छाक खुवाउनुहोस् तपाईँ देउटा भएर. अब दैत्य भनेको के हो र उल्टो क्या, 3 छाक खुवायो भने 1 छाक पनि नखुवाउने भने दैत्य भयो होइन. त्यसैले देवी देउटा हुने कस्तो हो भन्दाखेरि, जसले एउटा सानो चिज गरिदिने उसले धेरैवटा गरिदिने क्या, मल्टिप्लाई गरेर गरिदियो भने देउटाको जीवन. अब त्योभन्दा माथि अरहन्त हुने भनेको त चित्त निरोध भएर आफू एक्लै जाने होइन, त्यति मात्र होइन, कसैलाई कसै कहाँ सुन्न नजाने, कसै कहाँ धर्म टेस्ना पनि दिन नजाने, म आफ्नै ज्ञान प्राप्त गर्छु भने प्रत्येक घुन्टा. त्योभन्दा माथि म जन्म जन्म जन्मिन्छु, धेरै जन्म आउनु पऱ्यो भने आउँछु तर जगतको हित गर्छु भन्यो भने बोधिसक्तो. जस्तै शाक्यमुनि बुद्धको पूर्वजन्म भनेको बोधिसक्तो. त्योभन्दा माथि गएर आफूलाई ज्ञान प्राप्त गरेर धेरैको कल्याण गर्छु भन्ने मार्गमा हिँड्यो भने सम्यक सम्बुद्ध, जसले सबमा बुद्धै बुद्ध देख्छ. तपाईँ हामी सबैमा बुद्धको बीज छ, जसलाई तथागत गर्व भन्छ. तपाईँ हामी सबैमा छ त्यो बीज छ, तर त्यो बीज बुद्ध रूपमा फल्नको लागि हामीले नै काम गर्नुपर्छ. जस्तै तपाईँ हामीको घरमा चाहिँ धान हुन्छ नि, मकै हुन्छ नि, त्यो सबैमा धान फलाउने क्षमता छ, मकै फलाउने क्षमता छ, तर जबसम्म रोपिँदैन, पानी मलजल लाउँदैन, तबसम्म त फल्दैन नि त. त्यस्तै तपाईँ हामीमा पनि बुद्ध हुने क्षमताभित्र छ, तथागत गर्व भन्छ, बुद्ध बीज छ, तर त्यसलाई जगाउने हामीले प्रयास गरेनौँ भने हुँदैन. आफै मेहनत गरेर त्यसलाई जगाउने हो, आफ्नो भएको अशुद्धता हटाउने हो, पुण्य कमाउँदै जाने हो, ज्ञान आर्जन गर्दै जाने हो भने हामी त्यहाँ पुग्न सक्छौँ. यस्तो शिष्य चाहिँलाई गुरुले शिक्षा दिनुभयो र भविष्यमा आउने मानिसहरूलाई यो शिक्षा दिनु कि कसरी कुन गतिमा जाने रहेछ भन्ने कुरा तपाईँ हामीले पनि विचार गर्नु पऱ्यो. अब त्यो 10 दिन मरेपछि जाने मात्र सोध्नु हुँदैन, त्यो आवश्यक छैन. अहिले आज र भोलि मात्र सोध्ने पनि पुग्छ क्या, हिजो आज र भोलि, हिजो जे गऱ्यौँ त्यसको फल आज हामी भोगिरहेछौँ, आज हामी जे गर्छौँ त्यसको फल भोलि आउँछ, यही जीवनमा आउँछ. त्यसैले मेहनत गरेर जाउँ, यही जीवनमा परिवर्तन हुँदै हुँदै यो पहिला जीवन सफल पारौँ, यो जीवन सफल भइसकेपछि अनि फेरि अर्को जीवनमा जाने त छँदैछ. धेरैले त अब त्यो देख्ने अवसरै पाउँदैन, हामीलाई थाहै छैन नि मरेपछि कहाँ जाने हो, त्यो विषयमा पनि अब मरेपछि के हुने हो भन्ने कुरा पनि यस्तै एउटा प्रसङ्ग पनि छ. भगवान् बुद्धको ज्ञान त महासागर हुने कति कुरा गर्ने है, यति धेरै महासागर बुद्धको ज्ञान छ. एकजनाले आएर बुद्धलाई भन्नुभएको छ क्या, अब सघाउने भनेको फेरि लामो लामो हुनुहुन्छ है, एकजना आएर भगवान् बुद्धलाई, मलाई त विश्वास छैन मरेको मान्छेहरू देवलोकमा जान्छन् अथवा नर्क लोकमा जान्छन् भनेर मलाई विश्वास छैन. किन विश्वास छैन भन्दाखेरि, मैले एकदमै धर्म कर्म गरेको मान्छे देखाएको छु, त्यस्तो मान्छेहरूलाई गएर म भन्छु ए फलाना व्यक्ति तिमीले धेरै धर्म कर्म गरेको मैले देखाएको छु, त्यसैले तिमीले गरेको कर्म अनुसार त तिमी स्वर्गलोकमा उत्पन्न हुनुपर्छ, देवलोकमा उत्पन्न हुनुपर्छ. देवलोकमा उत्पन्न भयो भने तिमी आएर मलाई भन्न आउनु है, देवलोकमा उत्पन्न भए भन्छ क्या. तर कहिले आएर कसैले मलाई भेट्न आएको छैन. त्यस्तै गरेर मैले कैयन पाप गर्नेहरूलाई पनि भेटाएको छु र मैले भन्छु तिमीहरूले यति धेरै पाप गरेका छौ, यदि त्यो कर्मको फल आउने भए तिमीहरू नर्कमा जान्छ, नर्कमा गयो भने फर्केर आएर भन्नाउनु है नर्कमा गयो भने, त्यसपछि म विश्वास गर्छु भनेर बसिरहेको छु. तर कोही पनि त्यसरी आएर भन्न आएन, त्यसैले मलाई विश्वास छैन भन्नुभयो. अनि त्यो बेला भगवान् बुद्धले भन्नुभयो, जसको पुण्य धेरै छ देवलोकमा उत्पन्न भइसकेपछि, देवलोकको आयु एक दिन भनेको हाम्रो यहाँ वर्षौँ वर्ष बित्छ क्या, त्यहाँ जानै पाए छैन,
तपाईँ हामी कुनै मेलामा गएर हेर्नु गयो भने मेला हेर्न साथ तुरन्तै फर्किँदैनौँ नि त, मेला कसो भएर घरमा भन्न आउँदैन, मेलामा एकछिन फुलेर बस्छौँ नि। त्यस्तै देवलोकमा गइसकेपछि त्यहाँ चाहिँ एक दिन बिताउनु भनेको यहाँ हाम्रो लाइफै बित्न सक्ने रहेछ, त्यो देवलोकको आयु र यहाँको आयु फरक हुने रहेछ। त्यसैले उनीहरू आएर भन्न आउन भ्याउँदैन, त्यहीँ भुलिरहेछ भन्ने जस्तो उत्तर दिनुभयो। अनि नर्कवासीमा गएकोहरू त नर्कमा गएर दुःख भोगिरहेको कहाँ त्यहाँबाट उम्किएर आउन पाउँछ तिमीलाई आएर भन्न आउनु भनेर बुद्धले उत्तर दिनुभयो। त्यसैले नदेख्यो भन्नेमा छैन भने होइन, पाप गरेकोहरू तल तल अँध्यारोतिर दुर्गतितिर, पुण्य गरेकोहरू उज्यालोतिर जाने नै हो। मरेपछि मात्र होइन, यही जीवनमा पनि अहिले हामीले पुण्य आर्जन गर्छौँ, राम्रो कर्म गर्छौँ भने हामीलाई एकदमै वातावरण सहज हुँदै आउँछ। हेर्नुहोस् जीवनमा जो पनि हाम्रो साथी मित्र जसले पनि हामीलाई स्वागत गर्छ, आउनुहोस् आउनुहोस् भन्छ, सहयोग गर्नुपर्छ, देख्ने र नदेख्नेहरूले पनि हामीलाई साथ दिन्छन्। र हामीले खराब गऱ्यो भने हामीलाई देख्नेले पनि सराब छ, नदेख्नेले पनि हामीलाई झन् हानि गर्ने, बरु चाहिँ काम गर्ला, सपोर्ट चाहिँ पक्कै पनि गर्दैन। त्यसैले तपाईँ हामी शुद्ध हुने बाटोमा हिँडौँ, आफू बनौँ, अरूलाई बनाउने पनि सङ्कल्प लिएर अगाडि बढौँ, जीवन चाहिँ उज्यालोतिर झन् झन् बढ्दै जान्छ। ओम मणि पद्मे ओम भनेको यस्तो हो है। त आजलाई यति नै गरौँ। सर्वप्रकारम जगतो हितार।